शुभम दाई, तपाईँको त म फ्यान हो। म मात्र होइन, सारा दुनियाँ नेपाली तपाईँको फ्यानहरू हुनुहुन्छ। यति धेरै फ्यानहरू हुनुहुन्छ कि तपाईँले प्रेमको गीत निकाल्नु भयो, बिछोडको गीत निकाल्नु भयो, आँसुको गीत निकाल्नु भयो, वेदनाको गीत निकाल्नु भयो, दसैँको, तिहारको, अब तपाईँले नागपञ्चमी र जनै पूर्णिमाको मात्रै बाँकी छ। तर तपाईँले गर्दा मैले कुटाइ खाएँ नि स्कुलमा दाइ। पहिला प्यारेन्ट्स डेमा है, अब गीत गा भरतमणि, प्यारेन्ट्सहरूलाई मजाले खुसी बना भन्नुभयो सरले। होला त नि भनेर म चाहिँ टक्क, कसको गीत गाउने भनेको, सुगम पोखरेल दाईको भन्नुभयो। ल त कुन हाम्रो स्कुल पाठशाला, ओहो यो गायो भने त पक्कै पनि बाबाआमाले पनि तारिफ गर्ने, अरूले पनि तारिफ गर्ने भनेर 100 चोटि चाहिँ होला। मैले यति धेरै प्र्याक्टिस गरेँ, हाम्रो स्कुल पाठशाला भने यति धेरै प्र्याक्टिस गरेँ, जब स्टेजमा पुगेँ म अनि गाउन थालेँ, हाम्रो स्कुल पाठशाला भन्नुपर्ने, हाम्रो स्कुल मासाला भनेर